कस्तो लाग्यो नीति तथा कार्यक्रम? फेरि सुधारात्मक हिसाबले यो ठिकै छ, तर यो अपर्याप्त छ भन्ने मेरो यो गठबन्धनले ल्याएको साह्रै कमजोर भयो भन्ने छ नि। त्यो त अहिले तपाईँले कसैले सुन्नुभएकै छैन होला। यो सस्तो लोकप्रियताको लागि र निर्वाचनलाई लक्षित गरेर आएको देखिन्छ। श्रम बजारलाई स्वदेशको श्रमिक र वैदेशिक रोजगारमा जाने श्रमिकहरूको कायापलट हुने गरी कार्यक्रम ल्याइएको उत्साहजनक छैन। तर मन्त्रीज्यूहरूले त रूपान्तरण गर्छ यसले भन्नुभयो, हाम्रो प्रतिक्रिया दिनुभयो। मन्त्रीज्यूहरूले त्यसो भन्नु उहाँहरूको बाध्यता हो। होइन, नीति तथा कार्यक्रम अब सबै पार्टीहरू मिलेर बनाएको नकारात्मक त हुँदै हुँदैन। सबै मिल्नुपर्छ भन्ने भावनासँग जोडेको छ यो। सत्ता पक्षले समेत समर्थन गर्न सकेन। एउटा ताली बजेको सुन्नुभयो, एउटा कुनै ताली, सिङ्गल ताली सत्ता पक्ष गठबन्धन कसैबाट बजेको सुन्नुभयो। यो कार्यान्वयन गर्नका लागि ल्याइएको नीति तथा कार्यक्रम होइन, सुन्दा मिठो लाग्ने नीति तथा कार्यक्रम। तपाईँहरू यो त अहिले यो चुनावको बेलाको यो बजेट हो। अब यो लागू गर्नका लागि होइन, त्यसले चुनावको बेला कसैले पनि प्रश्न उठाउन नसकोस्, हामीले सबै विषय सम्बोधन गरेको छौँ भन्न खोजेको जस्तो देखिन्छ। सरकारले चाहिँ कार्यान्वयन गर्न सकियो भने नीति तथा कार्यक्रम राम्रो आएको छ भन्ने दाबी गरेको छ। अब भर्खरै एकजना मेरो काङ्ग्रेसका मित्रले भन्दै हुनुहुन्थ्यो कस्तो लाग्यो भनेर मैले सोधेको, गेटमा निस्किँदै लाग्दा हावादारी कार्यक्रम भन्नुभयो। अगाडि प्रस्तुत भएका नीति कार्यक्रम र यो नीति कार्यक्रमलाई एकपटक अध्ययन गर्नुहोस्। जहाँ कुनै नयाँ चिज छैन, यस अगाडि यस्तो थियो, यसपटक अब यो नयाँ चिज गर्छौँ भन्ने पटक पटक हरेक वर्ष आउँछ नि। यसपटकको नीति कार्यक्रममा कुनै नयाँपन छैन। गठबन्धन सरकारले ल्याएको नीति तथा कार्यक्रम समग्रमा सकारात्मक छ। यसमा केही महत्त्वपूर्ण सुधारहरूका सङ्केतहरू गरिएका छन् र आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्। तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। नेपालको राज्यका जुन गम्भीर प्रकृतिका संरचनात्मक समस्या छन् तिनको समाधान गर्ने हो भने आँट गर्नुपर्छ भन्ने मेरो सुझाव थियो र तर त्यसअनुसार आउन सकेन। सायद यो चुनावी वर्ष पनि भएको हुनाले पनि सरकारमा उनीहरूले अलि नयाँ कुरा गर्न आँट पनि गर्दैन। केही पपुलिस्ट कुराहरू र केही सुधारका कुराहरू गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यही कारणले गर्दा होला फेरि सुधारात्मक हिसाबले यो ठिकै छ, तर यो अपर्याप्त छ भन्ने मेरो केही कुरा नछुटोस् भनेर हेरेको जस्तो देखिन्छ। विशेष प्राथमिकता हुनुपर्ने होइन, यो परम्परागत यदि लामो यदि ठुलो बनाउनु जरुरत थिएन। कहीँ कुरा बजेटमा आउने कुराहरू पनि यसमा परेका छन् र त्यसैले मैले अलिक सुधारात्मक परम्पराकै निरन्तरता भयो होइन डाक्टर साहब? होइन, 19 को 20 भयो। 19 को 20 भयो। केही सुधार चाहिँ 20 चाहिँ केमा भयो डाक्टर साहब? 19 को 20 जस्तै कृषिको प्राथमिकरण गर्ने कुराहरू छन् र यो सङ्घ प्रदेश र स्थानीय तहका जुन अधिकारहरू संविधानमा लेखिएका छन् त्यसअनुसार कानुन बनाएको छैन, कानुन बनाउने कुरा छ। त्यसरी नै केही कुराहरू 1920 हुने खालको। हस्, धन्यवाद डाक्टर साहब। र नीति र कार्यक्रम जुन आएको छ त्यसमा हाम्रो बिचमा पनि परामर्श भएको थियो र त्यसले धेरै कुरालाई समेटेको छ। खास गरेर कृषिलाई त्यसले उच्चतम प्राथमिकता दिएको छ र सँगसँगै ऊर्जा विकासको कुरामा, पर्यटन प्रवर्धन गर्ने कुरामा, शिक्षामा जोड दिने कुरामा, सिप विकासमा जोड दिने कुरामा, उत्पादनशील जनशक्ति निर्माण गर्ने कुरामा र युवाहरूलाई स्वरोजगारीको निम्ति वातावरण तयार गर्ने कुरामा, सामाजिक सुरक्षाको व्यवस्थापन गर्ने कुरामा पनि यसले ध्यान पुर्याएको छ। सबै परम्परागत भयो, यो गठबन्धनले ल्याएको साह्रै कमजोर भयो भन्ने छ नि। त्यो त अहिले तपाईँले कसैले सुन्नुभएकै छैन होला, त्यो तपाईँलाई लागेको होला। अहिले चाहिँ नि अब यो त अहिले चुनावको मुखको बजेट हो यो। त्यस हुनाले चाहिँ नि अब यो चुनाव पछिको सरकारले 5 वर्षको कुरा ध्यानमा राखेर बजेट तयार गर्नुपर्छ। यसका बावजुद पनि अहिले अब बजेट पेस गर्नै पर्ने भएको हुनाले अब बजेट पेस गरिएको छ र तपाईँलाई थाहा छ कि मङ्सिरदेखि लिएर फागुनसम्ममा चुनाव हुन गइरहेछ। त्यस हुनाले यो बजेटको कार्यान्वयनको पक्ष अलिक कमै होला
यसले एउटा एक किसिमको चाहिँ हाम्रो मान्यतालाई हाम्रो धारणालाई यहाँ गठबन्धन दलको धारणालाई यसले अगाडि सारेको छ। मलाई लाग्दछ यसले जनताको भावनालाई अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। किनभने महिलाको समस्या होस्, दलितको समस्या होस्, सीमान्तकृत समुदायको समस्या होस्, ती सबै समस्याहरूलाई यसले राज्यका समाजका सबै समस्यालाई यसले अधिकतम रूपमा समेट्ने कोसिस गरेको छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रमहरूमा समेटेको छ। अब कतिपय कुराहरूमा त कमी हुन सक्ला, एकदम पर्फेक्ट त कुनै कुराको पनि आशा गर्न सकिँदैन, र आधारभूत रूपमा ठिक छ। अहिले मैले भनिहालेँ नि, यो त अहिले यो चुनावको बेलाको यो बजेट हो। अब यो लागू गर्नका लागि होइन, तर त्यसले सङ्केत चाहिँ गरेको छ। फरक केही छैन। सकेसम्म चाहिँ सबै विषय छुने कोसिस गरिएको छ। सायद निकट भविष्यमै निर्वाचन हुँदै गरेकोले निर्वाचन लक्षित यो नीति तथा कार्यक्रम छ, यसको चाहिँ कार्यान्वयनमा समस्याहरू छन् र सबभन्दा ठुलो कुरो त कार्यान्वयनमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र आउने बजेट फेरि चाहिँ कुन ढङ्गले आउँछ त्यसमा हेर्नुपर्ने हुन्छ। र अहिले हेर्दाखेरि चाहिँ यो सस्तो लोकप्रियताको लागि र निर्वाचनलाई लक्षित गरेर आएको देखिन्छ। तपाईँको प्रतिक्रिया के छ यसमा? सकारात्मक हो, नकारात्मक हो, परम्परा? यसलाई अहिले नकारात्मक रूपमा लिनुपर्ने छैन, तर परम्परागत छ र यसै प्रकारका सबै खालका नीति कार्यक्रमहरू सबै वर्ष चाहिँ आइराखेका छन् र त्यो परम्पराभन्दा फरक ढङ्गको छैन। यसमा फरक भनेको चाहिँ अलिक बेसी विषयहरू छुन खोजिएको, कुनै पनि विषय नछुटोस् कि चुनावको बेला कसैले पनि प्रश्न उठाउन नसकोस्, हामीले सबै विषय सम्बोधन गरेको छौँ भन्न खोजेको जस्तो देखिन्छ। सरकारले चाहिँ कार्यान्वयन गर्न सकियो भने नीति तथा कार्यक्रम राम्रो आएको छ भन्ने दाबी गरेको छ। कार्यान्वयन गर्नै सक्दैन नि है। सत्ता पक्षले पनि चारचोटि पनि ताली बजाउन नसकेन, त्यस्तो खालको पाइयो। उत्साहजनक छैन। तर मन्त्रीज्यूहरूले त रूपान्तरण गर्छ यसले भन्नुभयो, हाम्रो प्रतिक्रिया दिनुभयो। मन्त्रीज्यूहरूले त्यसो भन्नु उहाँहरूको बाध्यता हो, तर मैले के देखाएको छु भन्दाखेरि चाहिँ एउटा निरन्तरता छ, एउटा विस्तार छ, बाँकी नवीनता चाहिँ के छ त? यसो भन्नु पनि तपाईँहरूको बाध्यता हो। म तपाईँलाई भन्न चाहन्छु 75, 76, 77मा तत्कालीन नेकपा एमालेको सरकारले पेश गरेका नीति कार्यक्रम योजनाहरू जे छन् त्यसभन्दा नवीन के छ देखाउनुहोस्, पर्सि हामी छलफल गरौँ। अब चुनाव हुने सरकारले त पुरानै कार्यक्रमलाई निरन्तरता दिनु त होला, नयाँ नयाँ ल्याउनु त्यसो भन्नुपर्छ, किनभने हिजो जुन भर्सना गर्नुभएको थियो अहिले आत्मभर्सना गर्न मिल्दैन। त्यसो भएको हुनाले आत्मभर्सनाबाट जोगिनका निम्ति नवीनता दिन नसकेपछि ढाकछोप गर्नका निम्ति निकालिने चिजहरू यिनै हुन्। यसमा उत्साह छैन, यसमा कुनै नवीनता छैन, यसमा कुनै रूपान्तरणकारी योजनाको नयाँ चिज चाहिँ छैन। यही कार्यक्रमबाट हामीले सङ्घीय चुनाव जित्छौँ भन्नुभएको छ मन्त्रीज्यूहरूले भर्खर। हो, गठबन्धन गरेर जित्न सक्नु होला, तर त्यसबाट अलग रहेर जित्न सक्नु, त्यो कुरा अहिले पुष्टि भएको छ। किनभने हामीले सिट केही लुज गऱ्यौँ, तर जनमत हामीले बढाएका छौँ। त्यो तथ्य तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब यसमा कुनै पर्दा हाल्नु जरुरी छैन। थ्याङ्क यू। हस्, अध्यक्ष कस्तो लाग्यो नीति तथा कार्यक्रम? पर्सि 11 बजे सदनमा बोल्छु। अहिले संक्षिप्त केही छैन? त्यसरी बोलेर के गर्छ? विस्तृतमै आउँछ। पर्सि बोल्छु। पर्सि बोल्ने खटाइ नगर्ने। प्रवर्धनका लागि उद्योग दशक, उपभोग दशकका कुराहरू आएका छन्, कतिको उत्साहित हुनुहुन्छ? तर के भनिएको छ साथमा भने यो कार्यान्वयन गर्नका लागि ल्याइएको नीति तथा कार्यक्रम होइन, सुन्दा मिठो लाग्ने नीति तथा कार्यक्रम। अब तपाईँहरू खालि नीतिगत रूपमा मात्र नआएर कार्यक्रमगत रूपमा आएको छ। अहिले यसरी बुझ्नुपर्छ, यो बजेट जस्तो भयो भनिँदैछ, त्यही भएर बजेट त अब आउँछ नि, जस्तो बजेट आउँछ, कार्यक्रम सहित आएको छ र यसकारण आएको छ। यो नीतिगत विषय मात्र होइन, काम गरेर 10 वर्षमा हामी कुनै परिणाम देखाउने गरी आएको छ, यसको स्वागत गर्नुपर्छ। यो ठिक कार्यक्रम अर्थतन्त्र धराशयी छ, उद्योग मन्त्रालयको नेतृत्वमा तपाईँ हुनुहुन्छ, यो नीति तथा कार्यक्रमले औद्योगिक क्षेत्रलाई त्यसकारणले अहिलेको आवश्यकता नै के हो भने आयातलाई कम गर्ने हो, आन्तरिक उत्पादन बढाउने हो, रोजगारी बढाउने हो र उत्पादनलाई बढाउनका निमित्त विशेष कार्यक्रम 1 दशकभित्र परिणाम देखिने गरी कार्यक्रम आएको छ। यो स्वागत त्यो भनिएको छ, तर बजेटको सीमाले सकिँदैन भने अगाडि बढ्ने हो भने होइन, बजेटको सीमाले सकिँदैन। अहिले किन अनुमान गर्नुहुन्छ?
बजेटको सीमा त बढाइहाल्दैन, आवश्यकता अनुसार गरिन्छ। त्यस कारणले यो स्वागतयोग्य छ, राम्रो छ, परिणाममूलक तर एमालेले यही नीति तथा कार्यक्रमबाट अगाडि बढ्ने हो भने अर्थतन्त्र झन् सङ्कटतर्फ जान्छ भन्ने छ। त्यो उहाँहरूले आफ्नो धर्म निर्वाह गरे। यो त परिणाममा हेर्नुपर्छ। हामी त्यसका लागि तयार भएर आएका छौँ। होइन, यतिका वर्ष सिकियो धेरै कुराहरू, सबै कुरा पहिले नै सम्भव हुन्छ भन्ने छैन होइन। धेरै कुरा सिकाइ भयो र अब हामी यसमा कानुन संशोधन गर्ने र संस्थागत सुधार गर्ने दुईवटा कुराहरू, इन्स्टिट्युसनहरूमा जे प्रब्लम देखिएको छ त्यसको सुधार गर्ने र कानुनमा जे समस्या देखिएको छ त्यसको सुधार गरेर अब सङ्कटकालीन न्याय प्रक्रियालाई चाहिँ टुङ्गो लगाउने। के समस्या देखेको छ सरकारले? होइन, यस्तो कानुनको समस्या भने त सर्वोच्च अदालतले योभन्दा अगाडि बनेको ऐनका केही दफाहरूलाई चाहिँ के छ भन्दाखेरि बदर गरिदिएको थियो। त्यो सर्वोच्च अदालतले बदर गरेपछि कानुनमा जुन संशोधन गर्नुपर्ने थियो त्यो संशोधन गर्ने कुरामा एक खालको राजनीतिक सहमति जुटिरहेको थिएन र अहिले अब त्यो संशोधन गर्ने कुरामा सरकार तयार भएको छ। त्यो संशोधनको लागि हामी पीडितहरूसँग परामर्श गरिरहेछौँ र अब 7 प्रदेशमा पीडितहरूसँग परामर्श गरिन्छ। त्यो परामर्श गरिसकेपछि कानुनमा संशोधन हुन्छ र त्यो कानुनमा जे संशोधन हुन्छ त्यो अनुसारको संस्थागत सुधार हुन्छ। अन्य चाहिँ विकाससँग सम्बन्धित पनि छुट्टै कानुनहरू बनाउने भनेर आशा कार्यक्रममा त्यो चाहिँ खास ठ्याक्कै सरकारले अब कतिपय विकास निर्माणको कामहरू समयमा सम्पन्न गर्नको लागि चाहिँ कानुनमा नै समस्याहरू देखियो। अब बजेट आउँछ, साउन 1 गतेदेखि बजेट कार्यान्वयन हुन्छ, तर विकास आयोजनाहरू मङ्सिर पुस हुँदासम्म पनि सुरु हुन सक्दैन। त्यसैले कतिपय चिजहरूलाई अलिकति एक्सपेडाइट गर्नुपर्ने छ। त्यसैले यो नयाँ चिजहरू हामीले यसमा लिएर आएका छौँ। श्रम बजारलाई स्वदेशको श्रमिक र वैदेशिक रोजगारमा जाने श्रमिकहरूको कायापलट हुने गरी कार्यक्रम ल्याइएको छ। धन्यवाद। र फितलो नीति कार्यक्रम होला जसलाई सत्ता पक्षले समेत समर्थन गर्न सकेन। एउटा ताली बजेको सुन्नुभयो, एउटा कुनै ताली सिङ्गल ताली सत्ता पक्ष गठबन्धन कसैबाट बजेको सुन्नु भएन। यसको अर्थ उहाँहरूलाई समेत पनि यसलाई समर्थन गर्ने त्यो कुनै आधार उहाँहरूले पाउनु भएको छैन। देश अत्यन्त सङ्कटमा छ, तर नीति र कार्यक्रम त्यो देशको अहिलेको चुनौती, अहिलेका समस्याहरूसँग पूर्णतया बेखबर छ र जे नीति भनेर अगाडि सारिएको छ ती नीतिहरूले अहिलेको मुलुकको सङ्कटलाई रत्तिभर पनि समाधान दिन सक्दैन। एउटा दिशाहीन, गन्तव्यहीन दस्तावेज मात्रै हो। छैन, जे हुनुपर्छ त्यो छैन। अब अर्थ नभएपछि त त्यसको एउटा मैले छुट्टै सोधेँ। अब भर्खरै एकजना मेरो काङ्ग्रेसका मित्रले भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो भनेर मैले सोधेको, गेटमा निस्किँदै लाग्दा हावादारी कार्यक्रम भन्नु। उहाँको शब्द है, मेरो शब्द हो। तर मलाई सोध्नु भएको छ भने हावादारी भनेको हजुरले काङ्ग्रेसकै मित्र, हजुरको नजरमा कस्तो हो? काङ्ग्रेसकै मित्र, यसले रूपान्तरण गर्न सक्छ कि सक्दैन? अब पहिलो कुरा, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा एउटा कतिपय कुराको पुरानो निरन्तरता छ यसमा। दोस्रो, यसमा सबै चाहिँ गर्न सकिने र नसकिने जम्मै कुरा हालेको छ। यो कुरा बजेटले टाइअप गर्छ कि गर्दैन त्यो कुरा नभइकन यसको कार्यान्वयनको कुनै टुङ्गो छैन। यसले राखेको लक्ष्यलाई पैसामा चाहिँ जोड गरेर हाल्नुभयो भने अब हाम्रो डेभलपमेन्ट खर्च 4 देखि 5 खरब हुन्छ, कमसेकम पनि 25 खरब यसले माग गरेको छ। त्यस कारणले अब यो कार्यान्वयन हुन्छ कि हुँदैन तपाईँ आफै बुझ्नुहोस्। कस्तो हो भनिसकेँ मैले। यो कार्यान्वयन गर्न कमसेकम 25 खरब चाहिन्छ। हाम्रो चाहिँ अहिले पुँजीगत खर्च 5 खरबभन्दा छुट्ने अवस्था छैन, बढी भयो। यसपालि 4 खरब छ। जुटाउनु पनि सक्छ नि त राज्यले, नभए कसले दिन्छ भने पैसा आउने एउटा सिस्टम हुँदैन, त्यसै पैसा आउँछ। कार्यक्रमलाई तपाईँहरूले अगाडि प्रस्तुत भएका नीति कार्यक्रम र यो नीति कार्यक्रमलाई एकपटक अध्ययन गर्नुहोस्। अहिले जुन प्रस्तुत नीति कार्यक्रम छ यसले समुन्नत नेपाल बनाउनका निमित्त कार्यान्वयन हुन सक्ने खाकासहित एउटा अवधारणा प्रस्तुत गरेको छ। अब मुलुकलाई हामीले कानुनी शासन, सुशासनको प्रत्याभूति गर्दै दिगो विकास र दिगो आर्थिक विकास र दिगो शान्तिका साथ मुलुकलाई अगाडि बढाउन अहिलेको अवस्थामा त्यसअनुसार मुलुकलाई अगाडि बढाएर देशको सम्पन्न हुने
देशवासीको सम्पन्न हुने जुन अभिलाषा छ त्यो अभिलाषालाई पुरा गर्ने दस्तावेजको रूपमा र कार्यान्वयन हुने दस्तावेजको रूपमा अहिले सरकारले नीति कार्यक्रम ल्याएको छ। 15 वर्ष पुरानो भन्दा पनि पुरानो देखियो, नवीनतम हामी सुन्ने केही पनि देखिएन त। यो नीति कार्यक्रमले देशलाई समुन्नत गर्ने जुन हाम्रो सपना छ त्यसलाई कार्यान्वयन गर्ने किसिमको नीति कार्यक्रम छ र यसले अहिले मुलुकमा देखिएको जुन आर्थिक विकास लाई अगाडि बढाउनु पर्ने जुन अहिले हाम्रो अभियान छ त्यसलाई अगाडि बढाउँछ। यो केवल आश्वासनको पुलिन्दा नभएर यो व्यावहारिक रूपले कार्यान्वयन हुने नीति कार्यक्रम आएको छ। थ्याङ्क यू मन्त्री। यो कार्यक्रमलाई व्यवस्थापन गर्न सकियो भने मलाई लाग्छ हामी सबै मिल्नुपर्छ भन्ने चाहिँ वातावरणसँग जोडेको छ। होइन, नीति तथा कार्यक्रम अब सबै पार्टीहरू मिलेर बनाएको नकारात्मक त हुँदै हुँदैन, सबै मिल्नुपर्छ भन्ने भावनासँग जोडेको छ यो नीति तथा कार्यक्रम। त्यसकारण मलाई लाग्छ हिजोको सङ्गालो चाहिँ जोडेको छ। नीति तथा कार्यक्रम जस्तै छ यो। जहाँ कुनै नयाँ चिज छैन, यस अगाडि यस्तो थियो, यसपटक अब यो नयाँ चिज गर्छौँ भन्ने पटक हरेक वर्ष आउँछ नि। यसपटकको नीति कार्यक्रममा कुनै नयाँपन छैन। उही पुरानो स्थितिलाई निरन्तरता बाहेक कुनै नयाँ ऊर्जा र उत्साह दिन सक्ने नीति कार्यक्रम छैन। सबैले भन्नुभयो नेकपा एमालेका तर्फबाट खासै नयाँ चिज नै नभएर होइन, एउटा यस्तो चिज तपाईँहरूले पनि सुन्नुभयो, अध्ययन गर्नुभयो। कृषि नीति छ नि। होइन, कृषि नीति ठोस रूपमा के छ? कृषि नीतिमा कृषकलाई परिवर्तन गर्ने योजनाहरू के छ? अथवा स्वास्थ्य, शिक्षा अथवा नयाँ योजना हाम्रा पालामा हामीले जुन चाहिँ नयाँ राजमार्गका कन्सेप्टहरू ल्याएको थियौँ, यी कुनै पनि चिज छैन र परम्परालाई थेग्ने प्रकृति बाहेक यो सरकारसँग कुनै दृष्टिकोण छैन भन्ने कुरा यो नीति कार्यक्रमले देखाउँछ। हस्, धन्यवाद।